Good morning, sir. लेख्नु होला प्लिज सुन्दै हुनुहुन्छ भने है Okay, so what are we doing? हामीले के गर्दै थियौं भन्नुस् त हजुर एडाप्टेसन सुरु गर्ने आज फोसोरियलमा पुगेको सर फोसोरियलमा पुगेको छ ओके फाइन फाइन ल हस् हस् हिजो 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 हामीले सबै एडाप्टेसन गरेको सबै हिजो गरेको कि अस्ति सुरु गरेको अस्ति सुरु गरेको सर हिजो गरेको कि अस्ति अस्ति सुरु गरे अब ओके ल फाइन फाइन 2 दिन भयो सकेछ सर आज फोसोरियल सर ओके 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 पर्खिनुहोस् न म यो गरिहाल्छु ओके फाइन ओके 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 एडाप्टेसन शेयर भएको भएन Yes, sir. All right. आज मसँग घडी छैन तपाईहरुले प्लिज टाइम भयो भने भयो भनिदिनुस् ल प्लिज ल आज मैले हिजो नेममै राति 8:30 बजेसम्म क्लास चाहिँ वही छोडिदिन्छु के यो नै के भन्छ त्यो मोबाइल नै ओके फोसोरियल एडाप्टेसन जान्छौँ आज हामी फोसोरियल एडाप्टेसनलाई हामी डिगिङ पनि भनेर भन्छौँ राइट ओके अर यसलाई हामी सबटेरेनियन एडाप्टेसन पनि भन्छौँ के भन्छौँ बेटा सबटेरेनियन एडाप्टेसन पनि भन्छौँ यसलाई हामी बोरोइङ एडाप्टेसन पनि भन्छौँ है ओके सो द अर्गानिजमको बडी कस्तो हुनुपर्छ त भन्दाखेरि बडी मेबी स्पिन्डल है यो भनेको त्यस्तो लाग्छ मलाई कि हैन द बडी इज हैन मेबी स्पिन्डल किन भन्ने स्पिन्डल इज रिलेटेड विथ स्पिड हो हैन some of these organisms which live in these burrows they're very fast runners like what is it called the rabbits बुझ्नुभयो हैन बोरिङ एडाप्टेसन देखाउँछ यिनीहरुले बुझ्नुभयो नि त्यसको यस्तो फास्ट रनर्सहरु छ भने चाहिँ यहाँ स्पिन्डल शेपेड हुन सक्छ और फ्युजिफर्म राइट फ्युजिफर्म भने गान्टी मुला जस्तो फ्युज भएको और सिलिन्ड्रिकल इन सम केसेस राइट कुनै कुनै केसमा के हुन सक्छ सिलिन्ड्रिकल हुन सक्छ राइट सो यो अर्गानिजमको द डायमिटर अफ द शोल्डर रिजन इज ग्रेटेस्ट यो अर्गानिजमको यो रिजन चाहिँ के हुन्छ बेटा ठुलो हुन्छ बेटा बुझ्नुस् है यो ठुलो किन हुन्छ त भन्दाखेरि यो ठुलो हुने बित्तिकै यसले के गर्छ यो जुन चाहिँ खन्छ यो एरिया पनि ठुलो खन्छ यो खन्ने बित्तिकै के गर्छ इट क्यान टर्न हियर के यसले यहीँनिर टर्न गर्न सक्छ के बुझ्नु नि यो पछाडी अथवा एउटा डाइरेक्सनमा कि अगाडि कि पछाडी एउटै प्लेनमा हिँड्नु पर्दैन नि त इट क्यान टर्न राइट ओके यसले जता पनि टर्न गर्न सक्ने रहेछ बेटा बुझ्नुभएको हैन सो द्याट इज इट नाउ नेक्स्ट इज द टेल इज सर्ट एन्ड प्रोबेबली टेक्टाइल राइट यो चाहिँ टेक्टाइल भनेको सेन्स अर्गनको काम गर्छ सेन्स अर्गन अब टेक्टाइल भनेको टचिङ रिलेटेड हो राइट अब यो चाहिँ टच भन्दा पनि बढी सेन्सेसन गर्छ बेटा बुझ्नुहोस् है अब राइट टेक्टाइल अर्गन भनेको खास हामीले सेन्स अर्गन हो भन्न खोजेको राइट इट कुड सेन्स समथिङ इज बिन कमिङ फ्रम बिहाइन्ड बिकज अर्गानिजमको टेल त पछाडि हुन्छ नि त हैन यो त यो दुलो भित्र पसेर त के हुन्छ यसको टेल त पछाडि हुन्छ भनेपछि यो टेलले चाहिँ के गर्छ सेन्स अर्गनको काम गर्छ इट कुड सेन्स इट क्यानट सी बट इट कुड सेन्स समथिङ इज अप्रोचिङ दिस अर्गानिजम विच माइट बी अ डेन्जर फर दिस पर्टिकुलर अर्गानिजम अब यो भाग्नु पर्ने हो अथवा टर्न गरेर अट्याक गर्नुपर्ने के गर्नुपर्ने चाहिँ यसले गर्छ बेटा बुझ्नु भएको भएन ओके अब अर्को चाहिँ के छ बेटा दिस अर्गानिजम्स आर हाइबरनेटिङ अर्गानिजम्स राइट हाइबरनेट हैन हामीले कोलबाट र वार्मबाट एनिमलको कुरा गर्यौं गरेको सर स्क्रिन चाहिँ गयो सर हजुरको पुरै गरे हाम्रो जेस कुरा क्या भयो स्लाइड नै जानुपर्छ केटाहरु स्क्रिन नै गयो जानुपर्छ सरको नेट गयो सर अहिले त बितेको हुन्न त यार के हो भने गइसकेछ मलाई थाहै थिएन नेट गएछ नि त बाबु फोसोरियल एडाप्टेसन है क्यान यु हियर मी यस सर Yes, sir. सर ओके ओके बेटा ओके
शेयर भयो बेटा शेयर भयो Yes, sir. ओके फाइन ओके हजुर भइरहेछ शेयर भइरहेछ नि है ओके सो यो अर्गानिजम्सहरु मैले तपाईलाई यो टेक्टाइल अर्गनको कुरा गरेँ कति बेला गएन थाहा भएन के मलाई गर्नुभयो सर रिसर्च Okay. भयो, sir. ओके हाइबरनेसन पनि भने बेटा यस सर ओके कोल्ड ब्लड एनिमल र वार्म ब्लड एनिमलको हामीले कुरा गर्यौँ है हिजो यस सर भेरी गुड ओके अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ त्यसो भए यो अर्गानिजम चाहिँ के गर्छ बेटा द डिग हैन डिगिङ चाहिँ कसरी हुन्छ हामी हेर्छौँ ल बेटा डिगिङ केले गर्छ त भन्दाखेरि डिगिङ अर्गन्स आर स्नाउट यसको थुतुनोले पनि गर्न सक्ने रहेछ नोजले पनि गर्न सक्ने रहेछ अमेजिङ टिथले पनि गर्न सक्ने रहेछ अनि सबभन्दा ठुलो चाहिँ केले गर्छ बेटा लिम्सले हात र खुट्टाले गर्छ बेटा बुझ्नु भएन द स्नाउट इज ट्रङ्केट ओके एन्ड अपटर्न बाहिर निक्लेको अनि अलिकति माथि गएको हुन्छ यसरी बाङ्गो भएको हुन्छ यो राइट एट द टिप अफ द स्वाइन एन्ड हेज हगनेग स्नेक हेटेरोडन भनेर भन्छौँ हामी है बेटा यिनीहरूको चाहिँ के हुन्छ बाहिर निक्लेको अनि अलिकति माथि गएको हुन्छ अनि यो यसले चाहिँ खन्ने गर्दो रहेछ केमा स्वाइनमा भनेको यस्तो गरौँ न स्वाइन भनेको अब सुँगुर जस्तो हो बँदेल भनौँ न होइन सो द्याट इज इट ओके अब यहाँ हेर्नुहोस् यो क्वेसन सोधेको छ टाल्पामा क्वेसन सोधेको छ अब प्रिनाजल बोन नोजको अगाडिपट्टि प्री भनेको अगाडि हो कि प्री नाजल भनेको नाकको अगाडिपट्टिको बोन इज बिन प्रेजेन्ट अरे एट द टिप अफ द नोज कार्टिलेज इन स्वाइनमै राइट एन्ड केमा टाल्पा मोल त्यो चाहिँ म्यामल हो बुझ्नुभएको न यिनीहरूमा चाहिँ यस्तो हुँदो रहेछ बुझ्नुभयो नि नाकको अगाडिपट्टि एउटा के हुने रहेछ हड्डी हुने रहेछ त्यसले खन्दो रहेछ राइट बेटा द इन्सिजर इन एलिफेन्ट एन्ड द कनाइन इन स्वाइन तपाईँले देख्नु भएको छ यो बँदेलहरूको दारा आएको हुन्छ नि क्यानाइन टिथ हो यिनीहरूले खन्ने काम गर्दो रहेछ राइट एन्ड दे आर डिरेक्टेड फरवर्ड एन्ड प्रोट्रुडेड आउट अगाडि गएको हुन्छ अगाडिपट्टि निक्लेको हुन्छ भनेको है अल द लिम्स आर भेरी सर्ट राइट यिनीहरूको के हुन्छ लिम्सहरू चाहिँ सानो हुन्छ बट दे आर भेरी स्ट्रङ स्टाउट हुन्छ एन्ड दे आर क्लड ओके क्लड यहाँ हेर्नुहोस् न लङ क्लज है लङ क्ल इज दि एडाप्टेसन क्यारेक्टर फिचर अफ कसको बेटा फसोरियल एनिमल्स है बेटा बुझिराख्नुहोस् है द फरलिम्स आर ब्रड फरलिम्स चाहिँ ब्रड हुने रहेछ फरलिम्स ब्रड भन्न त मिल्दैन अगाडिको जुन चाहिँ हाम्रो पाम हुन्छ नि पाम चाहिँ ब्रड हुन्छ किन बेटा किन हुन्छ किनभने यसले खनेको जुन चाहिँ माटोहरू हुन्छ नि यसलाई फाल्नुपर्छ नि त पछाडि बुझ्नुभएको न त्यो चाहिँ ब्रड ह्यान्डले गर्छ है ब्रड पामले गर्छ एन्ड लङ क्लज है यो एकदम इम्पोर्टेन्ट लङ क्लज इज द एडाप्टेसन फिचर अफ द फसोरियल एनिमल्स एन्ड लङ एन्ड हुक क्लज चाहिँ कसको अरे लङ एन्ड हुक क्लज चाहिँ आर्बोरियलको लङ एन्ड हुक क्लज चाहिँ आर्बोरियलको है द एक्सटर्नल एयर आर स्मल यो यिनीहरूको जुन चाहिँ एयर छ अब एयर कसकोमा हुन्छ अरे एयर कसको क्यारेक्टर हो म्यामल्सको सर एयर र हेयर म्यामलको क्यारेक्टर हो यो एयर चाहिँ सानो हुन्छ किनभने यिनीहरू दुलोमा जाँदाखेरि यसले हिन्ड्रेन्स पैदा गर्छ नि त होइन यसले चाहिँ अब्स्टेकल पैदा गर्छ नि त होइन सो द्याट इज इट दे आर माइन्युट or even lost in some of the organisms कुनै organism lost पनि हुन्छ the eyes are reduced okay or vestigial eyes पनि हुन्छ स्पेशली यो केप डोइलर्स को लागि होला केप डोइलर्स को लागि हो हैन and in some cases covered with the skin right covered with the skin भनेको चाहिँ निक्टिटेटिङ मेम्ब्रेन हैन है निक्टिटेटिङ मेम्ब्रेन हैन नि फेरि निक्टिटेटिङ मेम्ब्रेन स्पेशली केप डोइलर्समा त यो अर्गानिजमहरु अँध्यारोमा मात्रै बस्ने पनि हुन्छन् के राइट यस्तो अर्गानिजममा त के को काम हुँदैन आँखाको काम हुँदैन सो इट मे बी कभर्ड विथ व्हाट इज इट कॉल्ड द केले कभर गरेको हुन्छ रे बेटा केले कभर गरेको हुन्छ स्किनले कभर गरेको हुन्छ है एन्ड डोन्ट गेट इट कन्फ्युज विथ व्हाट इज इट कॉल्ड निक्टिटेटिङ मेम्ब्रेन्समा चाहिँ तपाईको कन्फ्युज नहुनुस् है ओके अब फोसिल एडाप्टेसन सिलेक्सन्सहरु देखाउँछन् रेप्टाइल्समा केले गर्छ स्पेनोडनले गर्छ युरोमेट्रिक्सले गर्छ लेगलेस लिजर्ड्सले गर्छन् डेजर्ट स्नेकको खास के हो कर्सोरियल एडाप्टेसन हो तर डेजर्ट स्नेक भने चाहिँ फोसोरियल भन्नुपर्छ है बेटा है बोरिङ ऑल क्लिप स्वालो भन्ने बर्ड्सहरुले गर्छन् राइट म्यामल्सहरुमा मोनोट्रिमाटा क्याङ्गरू ऱ्याट मार्सुपियल मोल अघि टाल्पा भनेको थिएँ मैले मोल ऱ्याट्सहरुले गर्छन् पर्कुपाइन भनेको यो दुम्सी हो राइट म्याङ्गुजहरुले गर्छन् बेटा बुझ्नु भएको हैन ओके so this is the end of what is it called the behavior हामीले sorry adaptation सिधायौं अब स्लाइड एकचोटी आइदिउँ न अब हामी के गर्छौं त बिहेभियर एनिमल बिहेभियरमा जान्छौं है त मोनोट्रिमाटा भने के हो सर मोनोट्रिमाटा भनेको त दिस आर द ग्रुप अफ अर्गानिजम्सहरु मोनोट्रिम्सहरु एउटा अर्डर हुन्छ अर्डर भयो बेटा सर पर्खिनुहोस् ल म अब अर्को स्लाइड खोल्छु है एनिमल बिहेभियर फोसोरियल अब तपाईको पर्सन कुन छ सर
यति मात्रै हो अब एनिमल बिहेभियर मात्रै हो अहिले भर्खर अर्को ग्रुपमा पनि पढाइरहेको थिएँ ओके सो अब एनिमल बिहेभियर सुरु गर्छौँ है तपाईको स्क्रिन शेयर भइरहेछ भइरहेको छ सर ओके so every animal has a peculiar characteristic right that is called the behavior okay and this has been shown by the organism for their survival right बिहेभियर किन देखाउँछन् भन्दाखेरि चाहिँ सर्भाइभलको लागि ओभरअल भन्दाखेरि सर्भाइभलको लागि हो एन्ड बिहेभियर चाहिँ के हो भन्दाखेरि चाहिँ अर्गानिजमले मार्क्ड इफेक्ट देखाउँछ क्या तपाईले हेर्न सक्नुहुन्छ यसलाई के भइरहेछ भनेर देखिने इफेक्ट भनेर भन्छौँ द वे द एनिमल इन्टरेक्ट्स विथ द इन्भाइरोमेन्ट सो यो पर्टिकुलर स्टिमुलाईले एक्ट गरिसकेपछि अर्गानिजमले के गर्छ इट विल इन्टरेक्ट विथ द इन्भाइरोमेन्ट इन विच द अर्गानिजम इज बिन देयर राइट अर्गानिजम जहाँ छ त्यो इन्भाइरोमेन्टमा चाहिँ उसले इन्टरेक्सन गर्छ ओके राइट इन रेस्पोन्स टु द स्टिमुलाईले एक्ट गरिसकेपछि यो अर्गानिजमले के गर्दो रहेछ त रेस्पोन्स गर्छ अथवा इन्टरेक्ट गर्दो रहेछ केसँग इन्भाइरोमेन्टसँग के को लागि सर्भाइभलको लागि रहेछ बेटा बुझ्नु भयो नि किनभने कतिवटा स्टिमुलाई चाहिँ के हुन्छन् पोजिटिभ पनि हुन्छन् कतिवटा स्टिमुलाई चाहिँ नेगेटिभ हुन्छन् विच माइट कज इफेक्ट टु यु अल पिपल राइट अर एन अर्गानिजम राइट बिहेभियर क्यान अल्सो बी डिफाइन एज द चेन्ज इन द एक्टिभिटी अफ अर्गानिजमको एक्टिभिटी नै चेन्ज हुन्छ इन रेस्पोन्स टु द एक्सटर्नल स्टिमुलाई अर द इन्टरनल स्टिमुलाई अर द कम्बिनेसन अफ बोथ एक्सटर्नल स्टिमुलाई त हिट लाइट टेम्परेचरहरू भयो इन्टरनल स्टिमुलाई भनेको के हो एन्जाइम्स हैन ओके अर हर्मोन्सको एक्सेसिभ सिक्रेसन भयो भने त हामीले मार्क्ड इफेक्ट देख्छौँ नि अर्गानिजमको हैन एन्जाइमको सिक्रेसन भएन भने नि हामीले मार्क्ड इफेक्ट देख्छौँ हैन सो द्याट इज इट बेटा बुझ्नु भएको भएन सो यो कम्बिनेसन अफ बोथ पनि हुनसक्छ तर यहाँ चाहिँ हामी के गर्छौँ एक्सटर्नल स्टिमुलाईको मात्रै कुरा गर्छौँ है हाम्रो सिलेबसमा चाहिँ एक्सटर्नल स्टिमुलाईको मात्रै कुरा गर्नुपर्छ ठिक छ Scientific study of animal behavior in their natural environment is called ethology. Study of animal behavior is called ethology, right? Nicotine Burson used the term ethology. Okay, Nicotine Burson is used गरेको term अथवा coin गरेको भन्दाखेरि नि भयो अनि Conrad Lorenz भन्ने मान्छेलाई चाहिँ हामी के भन्छौँ बेटा father of के भन्छौँ ethology भनेर भन्छौँ father of ethology is Conrad Lorenz. Okay, this particular term animal behavior is taken from a Greek word. Okay, it is ethos भनेको habit हो अथवा custom हो अथवा character हो logos भनेको study हो so it is the study of habit custom or the character of an organism भनेर भन्दछ ठीक छ यहाँसम्म ठीक छ अब need of behavior survival को लागि हो in short भन्ने हुन्छ survival को लागि हो कि the food shelter reproduction को लागि हुन सक्छ बेटा right any external agent that causes marked effect organism मा marked effect तिमीले मार्क गर्न सक्ने तिमीले हेर्न सक्ने देख्न सक्ने कि इफेक्ट भयो भने त्यो हलचल भयो भने त्यो इन्टरेक्सन भयो भने राइट यसलाई चाहिँ हामी के भन्छौँ स्टिमुलाई भन्छौँ जेले गर्दाखेरि अर्गानिजममा चेन्जेस देख्छौँ राइट एक्टिभिटिजहरू देख्छौँ इन्टरेक्सन देख्छौँ राइट यसलाई चाहिँ हामी के भन्छौँ बेटा स्टिमुलाई भनेर भन्छौँ हिट लाइट टेम्परेचर मे बी द स्टिमुलाई ओके यहाँसम्म केही पनि छैन बुझ्नु भयो होला हैन ओके यो मान्छेहरूले एनिमल बिहेभियर इज वान अफ द भेरी कम्प्लेक्स साइन्स है बेटा अहिलेको लागि किनभने एउटा अर्गानिजमको टोटल बिहेभियर पढ्नु चाहिँ इट्स भेरी कम्प्लिकेटेड फिनोमिनन है राइट इथोलोजी अहिलेको वान अफ द मोस्ट ह्यापनिङ साइन्स भनेर भन्छौँ 1973 मा तीनजना मान्छेलाई कार्ल भन फिन्च निकोटिन बर्जन र कर्नल लरेन्सलाई चाहिँ के गरे बेटा नोबेल प्राइज दिएको छ अन एनिमल बिहेभियर ओके सो द्याट इज इट अनि यो आई कुड रिमेम्बर यो कर्नल लरेन्सको के एक्सपेरिमेन्ट उनले एउटा के उयो गरेका छन् एस्टाब्लिस गरेका छन् भन्दाखेरि तपाईले कुनै पनि अर्गानिजमलाई बर्थदेखि नै तपाईले आफैलाई लिएर हिँड्न थाल्नु भयो भने चाहिँ यिनीहरूले चाहिँ तपाईलाई जिन्दगीभरि छोड्दैन राइट यो चाहिँ ह्याज वर्क विथ द डक्लिङ्स ओके यहाँ हेर्नुहोस् त यो फिगर छ नि लास्टको फिगर राइट डक्लिङसँग काम गरेका थिए यहाँबाट पनि तपाईँले देख्नुहुन्छ दे आर फ्रेन्ड्स हियर ओके सो द्याट इज इट अब एनिमल बिहेभियरको टाइपमा जान्छौँ एनिमल बिहेभियर दुई किसिमको हुन्छ एउटालाई हामी इननेट भन्छौँ अथवा इनबर्न भन्छौँ अथवा स्टेरियोटाइप भनेर भन्छौँ यो चाहिँ इनबर्न भनेको पेरेन्ट्सबाट आउँछ भनेको दिस इज जेनेटिकली कन्ट्रोल जिन्सले कन्ट्रोल गर्छ यसलाई त कोको बेला तपाईँलाई के भन्छ मान्छेले हेर्न हाँस्दा खेर्दा बाउ जस्तो देखिन्छ यु मे नट लाइक द वे योर फादर स्माइल्स बट यु हेभ टु स्माइल एज ही स्माइल्स है बेटा बुझ्नुहोस् है बिकज द्याट इज बिन जेनेटिकली कन्ट्रोल्ड राइट अथवा अरू बिहेभियरहरू हुन्छ नि जेनेटिकली कन्ट्रोल हुन्छ यो चाहिँ दुईटा हुन्छ एउटा ओरिएन्टेसन हुन्छ इट्स डिरेक्सनल लागि यो चाहिँ नन ओरिएन्टेसन भएको अथवा नन डिरेक्सनल पनि हुन्छ यसलाई हामी इन्स्टिङ पनि भन्छौँ आई विल बी डिस्कसिङ दिस इन डिटेल अर्को चाहिँ अक्वायर्ड हुन्छ अर लर्न हुन्छ दिस इज नट कन्ट्रोल बाई द जिन्सले कन्ट्रोल गर्ने होइन दिस इज वाट यु लर्न इन यर लाइफ
है तपाईले एबीसीडी पढ्न सिकेकोदेखि लिएर अहिलेसम्म जति पनि सिक्नु भएको छ यो चाहिँ के हो बेटा लर्न अर द अक्वायर्ड के हो बिहेभियर हो बेटा बुझ्नु भएको हैन यसमा चाहिँ इम्प्रिन्टिङ ह्याबिचुएसन्सहरु छन् हामी कुरा गर्छौं ह्याबिचुएसन भनेको टु डु थिंग्स रिपिटेडली अनि ह्याबिचुएटेड हुनु हो ठीक छ अब एनिमल बिहेभियर innate it is also called as inherent or genetically controlled भनेर भन्छौं inherited by an organism from their parents it occurs automatically हामीले यसको विषयमा कुरा गरिसकेका छौं हामी यसको विषयमा धेरै डिस्कसन गर्दैनौं ओके अब अर्को चाहिँ के छ learn or acquired it's not genetically controlled it's not transferred from our parents okay it learns during the organism's lifetime भनेको छौं यो वर्ड इम्पोर्टेन्ट छ यो क्वेशन सोधिसकेको क्वेशन हो मैले यहाँ जति पनि बनाएको छु क्वेशन सोधेका क्वेशन्सहरुलाई ल्याएर यसलाई चाहिँ के गरेको वर्केबल फर्ममा ल्याइदिएको छु बेटा तपाईहरुलाई सजिलो होस् भनेर सो इम्प्रिन्टिङ इज द र्यापिड फर्म अफ लर्निङ So a very good example of this is some of your friends or some of you are very good learners. If we say something to you, you learn it very rapidly. के गर्दै बस्छ तिमीहरु यहाँ के पनि छैन त भयो Okay, imprinting भनेको rapid form of learning रहेछ but in contrast to these rapid learners okay you have got some of the friends of yours जसलाई चाहिँ हामीले कति भन्दाखेरि पनि लाग्दैन हैन कति भन्दाखेरि पनि उनीहरुले सिक्दैनन् नि त हैन तर यिनीहरुलाई के गर्छौं हामी रिपिटेसन गराउँछौं रिपिटेसन गराएर उनले गर्न सिके भने चाहिँ यसलाई ह्याबिचुएसन भनेर भन्छौं बेटा है रिपिटिङ समथिङ इज ह्याबिचुएसन राइट रिपिट गर्दा गर्दा ह्याबिट हुन्छ नि त हैन मान्छेको ह्याबिट हुन्छ सो दैट इज कल्ड द ह्याबिचुएसन है यसलाई हामी ह्याबिचुएसन भन्छौं है ओके ओरिएन्टेसनमा जान्छौं ओरिएन्टेसन इज द चेन्ज इन द पोजिसन right in specific direction organism ले चाहिँ के गर्छ ओरिएन्ट गर्नु भनेको चाहिँ एउटा स्पेसिफिक डाइरेक्सन चेन्ज गर्नु हो राइट चेन्जिङ इन द पोजिसन अर्गानिजमको पोजिसन चेन्ज हुन्छ तर डाइरेक्सनमा हुन्छ ओके राइट ओरिएन्टेसन भनेको त्यो भयो राइट नाउ यो चाहिँ तीन किसिमको हुन्छ एउटा काइनेसिस हुन्छ एउटा ट्याक्सिस हुन्छ एउटा ट्रोपिजम हुन्छ काइनेसिस भनेको चाहिँ र्यान्डम मुभमेन्ट हो र्यान्डम मुभमेन्ट यसमा हामी अहिले कुरा गर्छौं राइट र्यान्डम मुभमेन्ट भयो यो ट्याक्सिस भनेको चाहिँ डाइरेक्सनल हो यो पनि तीनटा डाइरेक्सनल हो है बेटा बुझ्नुस् है इन अ स्पेसिफिक डाइरेक्सन भनिसकेको छ र्यान्डम मुभमेन्टको पनि एउटा डाइरेक्सन त हुन्छ नि त एउटा चीज र्यान्डमली मुभ गर्यो भने नि वी कुड सेन्स दैट इट वेदर इट्स गोइङ फरवर्ड और ब्याकवर्ड और टु द लेफ्ट और द राइट हामीलाई थाहा हुन्छ नि त राइट त्यो भनेको यो चाहिँ डाइरेक्सनल यो चाहिँ क्लियरली डाइरेक्सनल हुन्छ यो चाहिँ र्यान्डम मुभमेन्ट हुँदै हैन यो अर्गानिजम एकपट्टि हिँड्छ क्या राइट पोजिटिभ ट्याक्सिस र नेगेटिभ ट्याक्सिसको कुरा गर्छौं इफ द अर्गानिजम मुभ टुवर्ड्स the stimuli then that has been called as K positive taxis away from the stimuli say negative taxis huncha tropism is the movement of plants so very good example of this is what is it called the sunflower okay sunflower jata sun जान्छ त्यतापट्टि जान्छ नि त हैन अर्गानिजमको त्यो प्लान्टको एउटा पार्ट अथवा अर्गानिजम इटसेल्फको मुभमेन्ट हुन सक्छ सो दैट इज बीन कल्ड एज ट्रोपिजम हामी ट्रोपिजम पढ्दैनौं ठीक छ ओके सो लेट अस मुभ इन्टु द नेक्स्ट स्लाइड अब काइनेसिस को कुरा गरौँ काइनेसिस इज द बिहेभियर इन व्हिच द अर्गानिजम चेन्जेस द स्पीड अफ र्यान्डम मुभमेन्ट यो र्यान्डम मुभमेन्ट हो बेटा राइट र्यान्डम मुभमेन्ट अर्गानिजमको मुभमेन्ट र्यान्डम हुन्छ व्हिच हेल्प्स देम टु सर्भाइभ इन द इन्भाइरोमेन्ट तपाईलाई यसको भेरी गुड एक्जाम्पल इज व्हाट द हाइड्रा ओके हाइड्रालाई तपाईले फुड हाल्दिनु भयो भने यसको टेन्टाकल्सको मुभमेन्ट र्यान्डम हुन थाल्छ एकदमै एक्सेसिभली चलाउँछ यो मुभ हुनको लागि के रे टेन्टाकल चलाइराको हुन्छ तर तपाईले खाना हाल्दिनु भयो भने चाहिँ के हुन्छ एकदमै बढी चल्छ के गरेको यो यसले के गरेको भन्दाखेरि चाहिँ यो पर्टिकुलर टेन्टाकल्सले यो पर्टिकुलर फुड हो भने यसलाई हिट गर्छ के यसलाई हिट गरेर के गरेको यसलाई चाहिँ स्ट्राइक गरेर हिट नभनौं स्ट्राइक गरेर के गर्यो यसले मुखपट्टि ल्याएको है बेटा बुझ्नुस् है राइट सो सबै टेन्टाकल्सले यो सबै फुडलाई चाहिँ हिट गर्न थाल्छ राइट अनि त्यहाँ मुभमेन्ट क्रिएट गर्छ केमा यो आफै मुभ हुँदैन अथवा आफै मुभ भयो भने पनि यसले चाहिँ खास मुभमेन्ट चाहिँ केमा लिएर आउँछ त फुडमा लिएर आउँछ अनि फुड चाहिँ इट ड्र्याग्स इट टुवर्ड्स इट्स माउथ सो दैट इट क्यान फीड अपन इट राइट ओके सो दैट इज इट ओके अर्को चाहिँ के छ ट्याक्सिस इज अ डाइरेक्सनल मुभमेन्ट अफ अर्गानिजम आइदर टुवर्ड्स द स्टिमुलाई राइट फुड भन्नु हुँदैन ल स्टिमुलाई भन्नुपर्छ ल यहाँ स्टिमुलाई आइदर टुवर्ड्स द स्टिमुलाई दैट्स कल्ड पोजिटिभ ट्याक्सिस और अवे फ्रम द स्टिमुलाई इज अ नेगेटिभ ट्याक्सिस ओके फ्रम द स्टिमुलाई नेगेटिभ चाहिँ के हो अवे फ्रम द स्टिमुलाई रहेछ अनि पोजिटिभ चाहिँ के हो टुवर्ड्स द स्टिमुलाई रहेछ बेटा बुझ्नु भएको भएन राइट ट्रोपिजम इज द ग्रोथ अफ द टर्निङ मुभमेन्ट अफ प्लान्ट्सहरुको के हो बेटा यो टर्निङ मुभमेन्ट हो बेटा बुझ्नु भएको भएन सो दिस इज समथिङ अबाउट इट ठीक छ यो क्लियर छ छैन ओके अब हेर्नुस् ट्याक्सिस काइनेसिस र ट्रोपिजमलाई मैले यहाँ के गरेको छु कम्पेरिजन गरिदिएको छु यो मुभमेन्ट अफ अर्गानिजम हो अथवा सेल हो इन रेस्पोन्स टु द स्टिमुलाई यो पनि सेल और रेस्पोन्स टु द स्टिमुलाई हो ग्रोथ अफ द टर्निङ मुभमेन्ट अफ एन अर्गानिजम इन रेस्पोन्स टु द स्टिमुलाई यो पनि के हो मुभमेन्टै हो राइट यो चाहिँ डाइरेक्सनल हुन्छ
राइट यो चाहिँ अब तपाईँले नन डिरेक्सनल भन्न मिल्दैन ल मैले अघि नै तपाईँलाई भनिसकेको छु ल नन डिरेक्सनल डिरेक्सनलै हो एउटा न एउटा चेन्ज त भेट्छौँ नि त अर्गानिजम अगाडि गएको पछाडि गएको दाहिने गएको बायाँ गएको त देख्छौ नि त राइट यो पनि डिरेक्सनलै हो भनेको ऱ्यान्डम मुभमेन्टमाबाट पनि तिमीले के गर्न सक्छौ मिन निकाल्न सक्छौ नि त राइट त्यो भन्न खोजेको त्यसरी बुझ न राइट अनि यो चाहिँ डिरेक्सनल हो तर प्लान्ट्समा हुन्छ राइट प्लान्टको पार्टहरूमा हुन्छ यो चाहिँ इन्सेक्ट प्रोटिस्टहरूमा यो चाहिँ इन्सेक्ट आर्थ्रोपोडाहरूमा हुन्छ अब आर्थ्रोपोडा सबैभन्दा ठुलो फाइलम हो त्यसले गर्दा लगभग सबै कुरा देखाउँछन् यिनीहरूले है राइट काइनेसिस पनि देखाउँछन् ट्याक्सिस पनि देखाउँछन् एकदम डेभलप अर्गानिजम पनि छन् यहाँ नन डेभलप्ड अर्गानिजमहरू पनि छन् सो द्याट इज इट सर दुईपल्ट आए त यो नभन्नुहोस् है फेरि है त्यसमा पनि इन्सेक्टा सबभन्दा ठुलो क्लास हो आर्थ्रोपोडामा 80% अफ द एनिमल्स छन् 80% अफ द आर्थ्रोपोडा तपाईँले 100% मान्नुहुन्छ भने राइट 80% अफ द अर्गानिजम्स आर इन्सेक्ट्स क्लास इन्सेक्टामा पर्छ बेटा बुझ्नुभयो भएन सो दिस इज समथिङ अबाउट इट अब तपाईँलाई म के गर्दैछु ट्याक्सिस बेस्ड अन द नेचर अफ द स्टिमुलाईलाई बेस्ड गरेर हामी के गर्छौँ एडाप्टेसनको स्लाइड माग्दैछ फेरि एउटाले पर्खन एकछिन यार ओके अब यो 14 वटा दिएको छु तपाईँलाई 10 वटा पढ्नुपर्छ तर मैले यहाँ 4 वटा पनि हालिदिएको छु व्हिच माइट बी क्वाइट न्यू फर यु अल पिपल ओके तपाईँहरूलाई चाहिँ एकदम यसले हेल्प गर्छ यो 14 वटा छ भनेपछि यसको नेगेटिभ 15 र पोजिटिभ जोड्दाखेरि के हुन्छ यो 28 वटा हुन्छ बेटा बुझिराख्नुहोस् है अब फर्स्टमा हामी के को कुरा गर्छौँ एरोट्याक्सिसको कुरा गर्छौँ राइट एरोट्याक्सिस भन्ने बित्तिकै हामीले एयर बुझ्छौँ यो होइन इट इज अक्सिजन यसको एक्जाम्पल के हो हामी हो एरोबिक अर्गानिजम र एनारोबिक अर्गानिजम मुभ टुवर्ड्स द oxygen anaerobic organism moves away from the oxygen positive or negative भयो बेटा अब एनिमोट्याक्सिस भनेपछि हामीले एनिमल बुझ्छौँ एनिमल होइन यो विन्ड और द एयर हो राइट ओके सो यु क्यान टक अबाउट द insects moving towards the wind or away from the wind भन्न सक्छौ तिमीले सो दैट इज इट ओके अर्को चाहिँ ब्यारोमिटर भनेको के हो प्रेशर ओके ब्यारोमिटर भनेको इट टेक्स द प्रेशर हैन it measures the pressure so barometer भनेको चाहिँ pressure some of the organism love to be in high pressure some of the organism love to be in low pressure okay or ultimately your organism towards or away from the pressure हिँड्छ right यसलाई हामी के भन्छौँ त barotaxis भनेर भन्छौँ ठीक छ okay अर्को चाहिँ केमोट्याक्सिस छ केमोट्याक्सिस भनेको केमिकल्स प्यारामेसिम इज अ गुड एक्जाम्पल तपाईले यो प्यारामेसिम भएको जग्गामा खाना हाल्दिनु भयो फुड हाल्दिनु भयो अथवा ग्लुकोज हाल्दिनु भयो फेरि केमिकल्स फुड त केमिकल हो र भन्नुहुन्छ अहिले फेरि फुड हाल्दिनु भने के हुन्छ बेटा दे विल मुभ टुवर्ड्स द फुड ओके तर तपाईले यसमै फेरि केमिकल्स जस्तो एसिडको ड्रप्सहरू हाल्दिनु भयो भने दे टेन्ड टु मुभ अवे फ्रम द केमिकल्स बेटा बुझ्नुभएको भएन ओके ड्युरोट्याक्सिस यो तपाईँको लागि नयाँ हुनसक्छ ड्युरोट्याक्सिस भनेको स्टिफनेस यो स्टिफनेस भनेको रिजिडिटी अफ द बडी हो तपाईले भर्खर जन्मेको नानीलाई हेर्नुभयो राइट त्यसलाई सुताउनु भयो जस्तो सुताए पनि सुतिन्छ के हो किनभने उसको बडी यति फ्लेक्सिबल छ हामीलाई लाग्छ उसलाई अप्ठ्यारो भइरहेछ तर उसलाई अप्ठ्यारो हुँदैन बेटा तर यो स्टिफनेस चाहिँ के हुन्छ बढ्दै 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 जान्छ एन्ड ओल्ड एजमा गएर चाहिँ एकदमै अर्गानिजमको बडीहरू एकदमै स्टिफ हुन्छ राइट सो पोजिटिभ ड्युरोट्याक्सिस कसले देखाउँदो रहेछन् भेरी फ्लेक्सिबल अर्गानिजम भनेको न्युली बोर्न किड्सहरूले देखाउँदो रहेछन् अनि यो चाहिँ के हुँदो रहेछ घट्दै घट्दै जाँदो रहेछ अनि नेगेटिभ ड्युरोट्याक्सिस चाहिँ कसले देखाउँछन् द ओल्ड एज पिपलले देखाउँछन् बेटा राइट ग्याल्भानोट्याक्सिस भनेको करेन्ट राइट इलेक्ट्रिक करेन्ट ओके ग्याल्भानोट्याक्सिस भनेको ग्याल्भनाइजेसन बुझ्नुहुन्छ नि तपाईँले यो त झन् सजिलो भइहाल्यो नि होइन ग्याल्भानोट्याक्सिस भनेको इलेक्ट्रिक करेन्टपट्टि मुभ हुने यसको नेगेटिभ ग्याल्भानोट्याक्सिस चाहिँ हामीले देखाउँछौँ होइन पोजिटिभ ग्याल्भानोट्याक्सिस चाहिँ एकदम फिबल करेन्ट तपाईँले लगाइदिनु भयो भने हाइड्राहरू चाहिँ आइदर एनोड अथवा क्याथोडमा आउँछ नि बेटा बुझिराख्नुहोस् है सो यहाँले पोजिटिभ ग्याल्भानोट्याक्सिस देखाउँछ ठिक छ बेटा अर्को चाहिँ जियोट्याक्सिस भनेको ग्राभिटी द मुभमेन्ट अफ द अर्गानिजम टुवर्ड्स द ग्राभिटी इज पोजिटिभ जियोट्याक्सिस अवे इज नेगेटिभ जियोट्याक्सिस मुभमेन्ट अफ द अर्थवर्म अगेन्स्ट द सोइल सर्फेस गोज डाउन पोजिटिभ जियोट्याक्सिस राइट ओके अनि यो पोजिटिभ जियोट्याक्सिस मात्रै होइन के हो नेगेटिभ के हो यो फोटोट्याक्सिस पनि हो देख्नुभयो एउटा अर्गानिजम दुईटा ट्याक्सिस देखाउँछ बेटा बुझ्नुहोस् है त्यसले गर्दा क्वेसनमा के सोधेको छ इज भेरी इम्पोर्टेन्ट है तपाईँलाई ग्राभिटी सोधेको छ कि फोटो सोधेको छ लाइट सोधेको छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनुपर्छ बेटा बुझ्नुहोस् है यो एकदमै सजिलो टपिक हो होइन तर तपाईँले यसलाई यसमा म्याक्सिमम मिस्टेक गर्नुहुन्छ बेटा बुझिराख्नुहोस् है अर्को चाहिँ के छ द बर्ड्स अटेन सर्टन हाइट दे गो हाई इन द स्काई नि त होइन सो दे सो दे द नेगेटिभ जियोट्याक्सिस बेटा बुझ्नुभएको भएन हाइग्रोट्याक्सिस भनेको मोइस्चर राइट द भेरी गुड एक्जाम्पल अफ दिस इज द प्यारामेसियम हुनसक्ला प्यारामेसियम त पानीमै बस्छ होइन छोडिदिनुहोस् अझै अर्थवर्महरूको कुरा गर्दाखेरि हुन्छ मोइस्ट जग्गामा बस्ने अर्गानिजमहरू नेगेटिभ चाहिँ तपाईँले डेजर्ट एनिमल्सहरू भन्नु भयो होइन तर अब डेजर्ट एनिमललाई चाहिँ तपाईँ त्यसरी नलिनु होला बिकज यिनीहरूको त एडाप्टेसन क्यारेक्टर हो बिचराहरूको
यिनीहरूको एरियामा चाहिँ मोइस्ट प्लेसेसै हुँदैन नि त हैन। अब हामीले देख्दा चाहिँ के हो, दे आर नट इन मोइस्ट प्लेस भन्छौँ, तर उनीहरूको चाहिँ यो एडाप्टेसन हो बेटा, बुझ्नुभएको होइन। अर्को म्याग्नेटोट्याक्सिस, म्याग्नेटिक फिल्ड। सम अफ द अर्गानिजम्स मुभ टुवर्ड्स द म्याग्नेटिक फिल्ड, सम अफ द अर्गानिजम मुभ अवे फ्रम द म्याग्नेटिक फिल्ड, राइट। सो यसलाई म्याग्नेटोट्याक्सिस भनेर भन्छौँ। फोटोट्याक्सिस इज लाइट। हामी द ट्युरिनल एनिमल्सहरू, राइट, सबैले के देखाउँछन् बेटा, पोजिटिभ फोटोट्याक्सिस देखाउँछन्, ओके। एन्ड सम अफ द अर्गानिजम्स आर वाट, नेगेटिभ फोटोट्याक्सिस। दे लिभ इन वाट द केव्स, द केभ एनिमल्सहरू हैन, दे टेन्ड टु मुभ अवे। अब भेरी गुड इक्जाम्पल के अघि मैले अर्थमकै दिइसकेको छु हैन बेटा। सो द्याट इज इट। अर्को चाहिँ सोसियोट्याक्सिस। सोसियोट्याक्सिस भनेको सोसाइटी, फ्यामिलीमा, ग्रुपमा बस्नु, राइट, ओके। सपोज तपाईँले काठमाडौँमा घर किन्नु भएको छ, तपाईँ घर कहाँ किन्नुहुन्छ? तपाईँ घर त्यो ठाउँमा किन्नुहुन्छ जहाँनिर तपाईँको रिलेटिभ्सहरू छन्, तपाईँको फ्यामिली मेम्बर्सहरूको छेउमा हुनुहुन्छ, राइट। बुझ्नुभयो नि, बुझ्नु भएन? सो द्याट इज इट, ओके। एन्ड देयर आर सोलिटरी एनिमल्स, एक्लै बस्न मन पराउने एनिमल्सहरू पनि हुन्छन्, यिनीहरूले चाहिँ नेगेटिभ सोसियोट्याक्सिस देखाउँछन्। रियोट्याक्सिस भनेको वाटर करेन्ट, राइट। रियोट्याक्सिस भनेको के बेटा, वाटर करेन्ट, राइट। यसको त फिसको कुरा गर्दाखेरि भइहाल्यो, फिसको कुरा गर्दाखेरि हुन्छ। अझ एनाड्रोमस फिस, एनाड्रोमस अर क्याटाड्रोमस। एनाड्रोमस भए पनि क्याटाड्रोमस फिस भए पनि के हुन्छ, यो जहिले पनि माइग्रेसन के हुन्छ भन्दाखेरि चाहिँ टु एन्ड फ्रो, दे गो टु रिटर्न टु देयर ओन होम है। यसलाई हामी होमिङ, HOMING, होमिङ भनेर भन्छौँ। अहिले म पढाउँछु यो, डोन्ट वरी। होमिङ भनेको यो क्याटाड्रोमस भए पनि एनाड्रोमस भए पनि यो के हो, यो अर्गानिजम्सहरू स्पनिङको लागि जाने हो। कुनै कुनै अर्गानिजम्सहरू सीबाट रिभरमा जान्छन्, राइट। वेन दे मुभ फ्रम सी टु द रिभर विल बी ह्याभिङ सर्टन करेन्ट हो नि त, भनेपछि दे मुभ अगेन्स्ट द वाटर करेन्ट हो नि त बेटा, बुझ्नुभयो नि। यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ हामी के भनेर छौँ, नेगेटिभ के भन्छौँ, रियोट्याक्सिस भनेर भन्छौँ। बट वेन दे रिटर्न फ्रम देयर दिस वाट ब्रिडिङ साइट्स टु द सी, दे आर फ्लोइङ टुवर्ड्स द विथ द वाटर करेन्ट है। भनेपछि के भयो बेटा, यो चाहिँ पोजिटिभ के भयो बेटा, रियोट्याक्सिस भयो बेटा है, ठिक छ। अर्को चाहिँ थर्मोट्याक्सिस, राइट। अब यो चाहिँ बर्ड्सहरूले पनि देखाउँछन्, हामीले पनि देखाउँछौँ। गरम भयो भने हामी चिसोतिर जान्छौँ हैन, भनेको चिसो भयो भने हामी गरमतिर जान्छौँ। थर्मोट्याक्सिस भनेको चाहिँ टेम्परेचरतिर मुभ हुनु है, वार्मर क्लाइमेटतिर मुभ हुनु, बुझ्नुहोस् फेरि, राइट, ओके। सो द्याट इज इट। अर्को चाहिँ थिग्मोट्याक्सिस, टच। यसको पोजिटिभ थिग्मोट्याक्सिस चाहिँ तपाईँको घरमा कुकुरहरू पाल्नु भएको छ, तपाईँ 1 महिना पछाडि तपाईँ घर जानुभयो भने तपाईँलाई कति वेलकम गर्छन् हैन, अझ त्यसलाई सुमसुमाइदिनुहोस् त तपाईँको जिउमै चढ्न आउँछ हैन। थिग्मोट्याक्सिस पोजिटिभ देखायो। नेगेटिभ चाहिँ टच मी नट प्लान्टहरू भयो, त्यस्तै एनिमल्सहरू पनि हुन्छन्। इफ यु टच देम दे मुभ अवे, टेन्ड टु मुभ अवे। सो दिस इज समथिङ अबाउट इट, ठिक छ, यो बुझ्नुभयो? बुझ्नु भएको होइन? यस सर। ओके फाइन। ओके, अब चाहिँ अर्को ट्याक्सिस आयो ल। अघि चाहिँ बेस्ड अन द स्टिमुलाई थियो, स्टिमुलाई भेटिसकेपछि अर्गानिजम आइदर कहाँ कतापट्टि जान्छ, टुवर्ड्स द स्टिमुलाई जान्छ अथवा अवे फ्रम द स्टिमुलाई जान्छ भनेर पढेको थियौँ। अब चाहिँ के हो त भन्दाखेरि यो हुनु त के हो, स्टिमुलाईले गर्दाखेरि हो, तर स्टिमुलाईले गर्दाखेरि अर्गानिजमको मुभमेन्ट कस्तो हुन्छ त, हाउ डज इट मुभ इन रेस्पोन्स टु द स्टिमुलाई, राइट। अघि चाहिँ वेयर डज इट मुभ थियो, अब चाहिँ हाउ डज इट मुभ हो के, कसरी मुभमेन्ट गर्छ त। यो 5 वटा हुन्छन्, अघिको 14 गुणा 28 वटा, 29, 30, 31, 32, 33 वटा ट्याक्सिस पढाउँछु। यो 33 वटा ट्याक्सिस मध्येबाट एउटा ट्याक्सिस चाहिँ तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ है, राइट। त्यहाँबाट चाहिँ क्वेसन आउन सक्छ। सो प्लिज बी भेरी केयरफुल। अनि मेजोरिटी अफ द क्वेसन्सहरू यही ट्याक्सिसबाट आउँछ, राइट, ओके। अरू पनि आएका छन्, तर अब तपाईँले हेर्नुभयो भने चाहिँ अभियसली 33 वटा पढाएको छु भनेपछि त अभियसली यहाँबाट आउने चान्सेसहरू बढी पनि भयो नि हैन। अब हेर्नुहोस्, फर्स्टमा क्लिनोट्याक्सिस छ है, क्लिनोट्याक्सिस। It occurs in organism with receptor cells but no sense organ. लोअर ग्रुप अफ अर्गानिजममा हुने रहेछ, रिसेप्टर सेल्सहरू मात्रै भएको अर्गानिजममा, राइट, अथवा सेन्स अर्गन नभएको अर्गानिजममा हुने रहेछ। अर्गानिजम मुभ साइडवेज, यसरी बुझ्नु होला। यो चाहिँ के हो, लेट अस से दिस इज द स्टिमुलाई। स्टिमुलाईलाई जहिले पनि हामी के गर्छौँ, जिरोराइज गर्छौँ बेटा। जिरोराइज भनेको वी गट टु ब्लेन्ड आवरसेल्फ विथ द व्हाट, स्टिमुलाई हो। अर्गानिजम चाहिँ के गर्छ, बाँच्नको लागि कि त अगाडि जान्छ कि त पछाडि जान्छ, तर यहाँ मुभमेन्ट अफ द अर्गानिजम गर्छ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले जिरोराइज गर्नु हो, वी गट टु ब्लेन्ड इन्टु द व्हाट, स्टिमुलाई हो बेटा, राइट, ओके। यो के भनेको त यो भन्दाखेरि चाहिँ यस्तो भनेको, यो अर्गानिजम चाहिँ यहाँ छ, तिमी र म त हामी सेन्स अर्गन भएको अर्गानिजम हौँ, हामी यहाँ आएर ब्लेन्ड हुन्थ्यौँ अथवा जिरोराइज गरिदिन्थ्यौँ, बुझ्नुभयो नि। यो अर्गानिजमले चाहिँ यस्तो गर्दैन। यो अर्गानिजमले के गर्छ भन्दाखेरि चाहिँ यो अर्गानिजम फेरि यतिकै डिस्टेन्स यहाँ आउँछ, किनभने उसकोमा सेन्स अर्गन छैन, फेरि फर्किन्छ, फेरि आउँछ, फेरि फर्किन्छ, फेरि आउँछ, फेरि फर्किन्छ, अनि अन्तिममा गएर के गर्छ बेटा, यसलाई जिरोराइज गर्छ बेटा, बुझ्नुहोस् है।
दिस इज एन अन्ड्युलेटिङ मुभमेन्ट। यो मुभमेन्टको नाम अर्को अन्ड्युलेटिङ पनि भन्छ है, अन्ड्युलेटिङ मुभमेन्ट भन्छ, अथवा जिगज्याग मुभमेन्ट पनि भन्छौँ, राइट? जिगज्याग मुभमेन्ट पनि भन्छौँ। दिस इज बिन सोन बाई द अर्थवर्म्सहरू, प्यारामेसियमहरू, प्लानेटेरियन्सहरूले देखाउँछन्। अनि लोअर ग्रुप अर्गानिजम भनेको छु नि, तपाईँलाई सजिलो होस् पर मात्रै भनेको नि स्नेक्स। तपाईँले देख्नु भएको छ स्नेकहरू हिँडेको? स्नेक हिँडेको देख्नु भएको छ? स्नेक यसरी हिँड्छ नि, हो कि होइन? जिगज्याग मुभमेन्ट भएको होइन। स्नेक एक्जाम्पल भनेको होइन नि, फेरि तपाईँहरू उल्टा बुझिदिनुहुन्छ नि फेरि है, नबुझ है, उल्टा नबुझ नि फेरि। स्नेकको मात्र के अर्गन सिस्टम हुन्छ नि फेरि, रेप्टाइल हो नि, बुझ्नुभयो? बुझ्नुभएको होइन? यो चाहिँ लोअर ग्रुप अफ अर्गानिजममा हुने रहेछ। सेन्स अर्गन भएको अर्गानिजमहरूमा मात्रै हुने, नो सेन्स अर्गन, सेन्स अर्गन नभएको अर्गानिजममा मात्रै हुँदो रहेछ। जिगज्याग अन्डुलेटिङ मुभमेन्ट, साइडवेज, बुझ्यो? अर्को चाहिँ ट्रोपोट्याक्सिस छ। ट्रोपोट्याक्सिसलाई यसरी पढौँ न, ट्रोपोट्याक्सिसलाई ट्रोपिकल एरिया भनेर बुझौँ। ट्रोपिकल एरिया भने के हो? गर्मीको ठाउँ। गर्मीको ठाउँ नेपालको कुरा गर्ने भने के हो? मधेस, ठिक छ? मधेसको बाटोहरू कस्ता हुन्छन् बेटा? स्ट्रेट हुन्छ नि बेटा, बुझ्नुहोस् है, राइट? यहाँ मैले मधेस भन्न खोजेको होइन, मधेस पहाड भन्न खोजेको होइन, तपाईँलाई सजिलो होस् भनेर भनिदिएको। ट्रपिकल एरिया भनेको गरम हुने ठाउँ हो। नेपालको केसमा गरम हुने ठाउँ कहाँ हो? मधेस हो नि त। मधेसको बाटाहरू कस्ता हुन्छन् बेटा? स्ट्रेट हुन्छन्। अर्गानिजमले के गर्ने रहेछ? अर्गानिजमले यो स्टिमुलाई भेट्ने बित्तिकै स्ट्रेट लाइनमा हिँड्न थालिहाल्छ क्या, राइट? बटरफ्लाइज टुवर्ड्स द सन, राइट? ओके, दे अलवेज मुभ टुवर्ड्स द सन इन अ स्ट्रेट लाइन। ओके, अब यसको अझै राम्रो एक्जाम्पल तपाईँलाई कसले डिस्टर्ब गरिरहनु भएको छ नगर्नुहोस् न, उयो गर्नुहोस् त, म्युट गरेर बस्नुहोस् त। बटरफ्लाइज टुवर्ड्स सन। तपाईँ नाइट बसमा हिँड्नु भएको छ? नाइट बसको पनि तपाईँ यदि केबिनमा बसेर हिँड्नु भएको छ भने त्यो हेडलाइट बालेर जब त्यो बस हिँड्छ त्यहाँनिर धेरै इन्सेक्ट्सहरू, स्पेसली द बटरफ्लाइजहरू, मथहरू आएर मर्छ नि बेटा, बुझ्नुहोस् है। यिनीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो लाइट चाहिँ मेरो लागि स्वर्ग हो जस्तो लाग्छ अरे। दे अलवेज कम टुवर्ड्स द लाइट, स्ट्रेट आइदिन्छ क्या, बुझ्नुभयो नि? स्ट्रेट आउँछ अनि त्यहाँ ढ्याप्पै के हुन्छ, उसको पनि आफ्नो एउटा सर्टन स्पिड छ अनि बसको पनि आफ्नो स्पिड छ भनेपछि अर्गानिजम्सहरू मर्छ नि बेटा, बुझिराख्नुहोस् है, राइट? तपाईँ के अरे उसको सिटमै बस्नु पर्दैन, के भन्छ अगाडिको सिटमा क्याबिनमा बस्नै पर्दैन। तपाईँलाई खाना खाने जग्गातिर रोक्यो भने, राति चिया खाने जग्गातिर रोक्यो भने त्यो खलासीले ओर्डेर के गर्छ? अगाडिपट्टि के गर्छ? भर्याङ लगाएर सिसा पुस्नु थाल्छ नि। यति धेरै हुन्छन् नि, यति धेरै अर्गानिजमहरू मरेका हुन्छ, सिसा नै ढ्याप्पै होला जस्तो हुन्छ बेटा, बुझ्नुभएको होइन? सो दिस इज समथिङ अबाउट इट। ओके, ट्रोपोट्याक्सिस भनेको द अर्गानिजम मुभ इन अ स्ट्रेट लाइन रहेछ बेटा, राइट? अब यो चाहिँ के हो? टेलोट्याक्सिस। टेलोट्याक्सिस बुझ्नु छ? टेलिफोन। तपाईँले मलाई टेलिफोन गर्नुभयो, म र तपाईँ हामी बोल्यौँ है, यो के रहेछ? म पनि स्टिमुलाइहरू छु, एकछिनको लागि मान्नुहोस्, तपाईँ पनि स्टिमुलाइहरू छ। तपाईँले मलाई फोन गर्नुभयो अनि के भन्नुभयो? केही सोध्नुभयो, मैले तपाईँलाई आन्सर दिएँ। तपाईँले फेरि के भन्नुभयो भन्दाखेरि सर मेरो साथी पनि बोल्छ भन्नुभयो। हामी कतिजना बोल्यौँ? 3 जना बोल्यौँ। अर्को साथी पनि बोल्छ भन्नुभयो, 4 जना बोल्यौँ, राइट? ओके, तर यहाँ चाहिँ इम्पोर्टेन्ट चाहिँ एकजना मान्छे मात्रै हुन्छ, एउटा मात्रै स्टिमुलाई इम्पोर्टेन्ट हुन्छ है। दुईटा अथवा दुईटा भन्दा बढी स्टिमुलाइले अर्गानिजमलाई एक्ट गर्छ, बट द अर्गानिजम विल मुभ इन वान डिरेक्सन अफ वान अफ द स्टिमुलाई, राइट? इन्टेन्सिटी द स्टिमुलाई वेयर इट इज स्ट्रङ्गर भनेको छ। अब इन्टेन्सिटी द स्टिमुलाई भनेको के हो भनेको चाहिँ कसरी नाप्ने सर भनेर तपाईँले भन्नु सक्नुहुन्छ? राम्रो क्वेसन हो है बेटा, बुझ्नुहोस् है, राइट? यो इन्टेन्सिटी चाहिँ कसरी नाप्ने भन्दा चाहिँ इन्टेन्सिटी चाहिँ निड अनुसार नाप्ने, बुझ्नुभयो नि, राइट? तपाईँलाई एउटा कुरा बुझ्न मन थियो अनि तपाईँले मलाई के गर्नुभयो? फोन गर्नुभयो। निड तपाईँलाई रहेछ नि त, तपाईँलाई निड रहेछ अनि इम्पोर्टेन्ट के भयो? म चाहिँ इम्पोर्टेन्ट भयो नि त यहाँ, बुझ्नुभयो नि? तर मलाई तपाईँसँग काम हुन्थ्यो भने त मैले तपाईँलाई फोन गर्थेँ नि त। यहाँ त मैले तपाईँलाई फोन गरेको होइन, तपाईँले मलाई फोन गरेको नि त। तपाईँको काम छ भने अरूलाई फोन गर्नुहुन्छ, तपाईँसँग अरूको काम छ भने अरूले तपाईँलाई फोन गर्छ भनेको इम्पोर्टेन्ट तपाईँ हुनुभयो, बुझ्नुभयो? भनेको दुईटा अथवा दुईटा भन्दा बढी स्टिमुलाई सेम इन्टेन्सिटीको एट सेम टाइम पनि लाग्न सक्छ है। तर अर्गानिजम कता जान्छ? उसको निडमा जान्छ। जहाँ उसलाई निड छ त्यो चाहिँ के हो त बेटा? स्ट्रङ्गर इन्टेन्सिटी हो, बुझ्नुभयो? इट इज सोन बाई द हनीबीज, राइट? यो हनीबीज चाहिँ फरेस्टमा जाँदाखेरि, बिहान चर्न जाँदाखेरि, राइट, नेक्टर कलेक्सन गर्न जाँदाखेरि चाहिँ यो आफ्नो हाइबाट निक्लिने बित्तिकै देयर आर मेनी वाट स्टिमुला एक्टिङ इन्टु इट। यसकोमा के हुन्छ? पहिला त के हुन्छ होला? लाइट हुन्छ होला, त्यो पछाडि ल्यान्डमार्क्सहरू हुन्छ होला, अरू हुन्छन् होला, अरू चिजहरू पनि स्टिमुलाइको काम गर्छन् होला, तर टेम्परेचर हुन्छ होला, होइन, मोइस्चर हुन्छ होला, वाट एभर, बिहानको कुरा गर्दैछौँ भनेपछि यसको लागि इम्पोर्टेन्ट चाहिँ के हो? टु कलेक्ट द नेक्टर हो बेटा, बुझ्नुहोस् है। सो द्याट इज द इन्टेन्सिटी। यो अर्गानिजम चाहिँ एउटालाई मात्रै के गर्छ?
अरू इन्सेक्ट्सहरू पनि हुन्छ यहाँ समीर खानले सोध्नु भएको छ सो द्याट इज इट बुझ्नु भएको हैन इट इज सोन बाई दि हनी बीज ओके राइट वेन दे गो फर द फरेस्ट भनेको चर्न जाने बेला है बेटा राइट ओके अब अर्को चाहिँ के छ बेटा मिनोट्याक्सिस मिनो भनेको मीना भनेको के केटी मीना भनेको के हो केटी हो when these girls they move making certain angles you may ask me the question which angle what is the value of the angle is theta तपाई आफै खोज्नुस् है राइट सर्टेन एंगलमा हिड्छन् के केटीहरुको आँखामा नि एंगल हुन्छ घाँटीमा नि एंगल हुन्छ कम्मरमा नि एंगल हुन्छ खुट्टामा नि एंगल बनाएर हिड्छन् कि यिनीहरु मैले तपाईलाई एंगल बनाएर हिड्नुस् नहिड्नुस् भनेको हैन क्या तपाईलाई याद होस् भनेर भनेको यो सबै फेरि डोन्ट टेक इट इन नेगेटिभ सेन्स फेरि तपाईहरुको धेरैको माइन्ड चाहिँ नेगेटिभ हुन्छ अनि नेगेटिभ सेटअपबाट चाहिँ तपाईले नेगेटिभली लिनुहुन्छ क्या तपाईलाई मार्क्सिङको मतलब छ नि त एंगल बनाउस् कि नबनाउस् तपाई बनाउनुस् कि नबनाउस् छोड्दिनुस् न तर तपाईले एंगल बनाउँदै हिडेको केटीहरु देख्नु भएको छ नि त त्यसलाई सोच्दिनुस् तपाईको त मिनो भनेको मीना भनेको केटीहरु हिँड्दाखेरि एंगल बनाएर हिड्छन् सर्टेन एंगलमा हिँड्दै रहेछन् इट इज सोन बाइ द बीज while returning to their hives at night राति हुन्छ यो right like nocturnal migrants nocturnal migrants भनेको राति माइग्रेसन गर्ने बर्ड्सहरु पनि हुन्छन् नि त राइट ओके नाउ यो बर्ड्सहरुले के गरेर देख्छन् त यो त अन्धकार हुन्छ अन्धकार भए पनि आकाशमा के हुन्छ बेटा ध्रुव तारा हुन्छ बेटा पोलर स्टार हुन्छ बेटा जहिले पनि हुन्छ है बुझ्नुस् है और इफ इट इज अ मून लाइट obviously there will be a moon हैन मून हुन्छ यहाँ राइट फुल मुन हुन्छ होला अब हाफ मुन हुन्छ होला क्वार्टर मुन हुन्छ व्हाटएभर राइट यसलाई चाहिँ के गर्छन् त रेफरेन्स पोइन्ट लिन्छन् अनि योसँग चाहिँ के गर्छन् एंगल बनाउँछन् अनि यो अर्गानिजमहरु मुभ गर्छन् है बेटा बुझिराख्नुस् है राइट ओके अनि प्रत्येक अर्गानिजमको बडी भित्र अब तपाईहरुले बायोलोजी पढ्नु भन्ने मात्र पढ्नुहुन्छ बायोलोजिकल क्लक भन्ने स्ट्रक्चर हुन्छ बायोलोजिकल क्लक हुन्छ के यसको सेन्स हो राइट यसले चाहिँ के गर्छ तपाईलाई यसको राम्रो एक्जाम्पल त तपाई गाउँतिर जानुभयो बुढो बाजेहरुले घडी लाएको हुँदैन नि तर तपाईले सोध्नुभयो बा अहिले कति बज्यो होला मेरो त घडी छैन भन्यो भने मेरोमा पनि छैन भन्दैन उले यसो घाम हेरिदिन्छ अनि भन्छ यति बज्यो होला अनि हेर्नु होला त्यो टाइम लगभग मिल्छ है बेटा बुझिराख्नुस् है सो द्याट्स मेकिङ एन एंगल ओके मिनोट्याक्सिस ए हैन यो त मिनोट्याक्सिस हैन यार यो त के हो यो मो ट्याक्सिस हो मिनिमोट्याक्सिस हो यो के हो यो एम साइलेन्ट एम साइलेन्ट होला सर ला हैन होला मिनिमो मलाई प्रोनाउन्सिएसन गर्नै आएन के मिनिमोट्याक्सिस हजुर सर एम साइलेन्ट हुन्छ म सर हो र हैन होला तपाईले भनेको चाहिँ निमोट्याक्सिस एनईएम हो एम एनईएम लेखाउनु हो सर TAXIS लेखाउनुहुन्छ लेखाउनु भयो त्यो स्कुलमा हैट उल्टा लेखाउनु भएछ नि त यो निमोट्याक्सिस हो मलाई पनि थाहा छ निमोट्याक्सिस हुनको लागि NEMO TXIS तपाईको साथीले लेखेको जस्तै भयो नि त यो त यहाँ के गरिएको छ यहाँ एम थपिएको छ एम रिमेन साइलेन्ट भन्नुभएको छ धेरैले होला नि तर के भयो यो एम थपेर यो के भयो बेटा कम्प्लेक्स भयो नि बुझ्नुभयो निमोट्याक्सिस त NEMO भनेको भए हुन्थ्यो नि तर यहाँ एम थपेर के गर्यो बेटा कम्प्लेक्स बनायो यसलाई इट इज द रेस्पोन्स टु द कम्प्लेक्स स्टिमुलाई बुझ्नुभयो यति मात्रै भनेको मलाई थाहा छ यो निमोट्याक्सिस हो भनेर बुझ्नुभयो नि अब बुझ्नुभयो दिस इज द रिटर्न अफ द हनी बी ड्युरिङ डे टाइम राइट इट विल बी एक्टेड अपन बाई सो मेनी स्टिमुलाई अहिले तपाईको कुरा सुनिरहेको छु मैले स्क्रिन हेरिरहेको छु लेखिरहेको छु मेरो स्क्रिनमा चाहिँ आई एम अपोजिट टु माई व्हाट इज इट कल्ड द विन्डो है भनेपछि यहाँबाट लाइट आइरहेको छ बाहिर अर्को साउन्ड आइरहेको छ आई एम रेस्पोन्डिङ टु सो मेनी थिङ्स आई एम ड्रिङ्किङ टी हियर राइट ओके सो आई एम रेस्पोन्डिङ टु सो मेनी व्हाट स्टिमुलाई द्याट इज मिनोट्याक्सिस निमोट्याक्सिस नट निमो मिनो भनेको मीना भनेको केटी बुझियो पाँचवटा बुझियो बुझ्यो 33वटा ट्याक्सिस बुझ्यौं सर ओके भेरी गुड ओके एन्ड को कस्तो हजुर एन्ड के त मिनोट्याक्सिस होइन एन्ड को हैन वेन अब तपाईले क्वेशन बुझ्नुपर्छ यो ट्याक्सिसको क्वेशन चाहिँ एकदम बढी बुझ्नुपर्छ बेटा क्वेशनले के सोधेको छ भन्ने हो क्या कसले के देखाउँछ त एउटा न एउटा ट्याक्सिस त देखाइहाल्छ नि बाबा तपाईले पनि देखाइरहनु भएको छ नि ट्याक्सिस हैन तर क्वेशनले के सोध्छ भन्ने कुरा हो क्या
राइट ओके अनि यो तपाईले एनिमलियामा चाहिँ एनिमल्समा बढी चाहिँ इन्सेक्टहरुको कुरा आउनु अब एन्ट पनि त इन्सेक्टै हो हैन सो यो कुरा आउनु चाहिँ मैले अघि तपाईलाई भनिसकेको 80% अफ द अर्गानिजम्स आर व्हाट आर्थ्रोपोड्स एन्ड 80% अफ द आर्थ्रोपोड्स आर के इन्सेक्ट्स हो त्यसले गर्दा रिपिटेडली के इन्सेक्ट भएर आउनुको कारण चाहिँ त्यो हो बेटा है अब चाहिँ हामी अर्कोमा आउँछौँ नन ओरिएन्टेडमा जान्छौँ नन डाइरेक्सनल हो राइट एक्सट्रिमली कम्प्लेक्स बिहेभियर लाइक रिफ्लेक्स courtship. This is important. Courtship is prior to sex. है बेटा बुझ्नुहोस् है courtship लाई चाहिँ हामी prior to sex भनेर भन्छौँ अनि मेटिङ त तपाईले बुझिहाल्नुहुन्छ हैन सो द्याट इज इट ओके यी कुराहरू गर्छौँ हामी अब ओके यो चार्ट त तपाईले पढिसक्नु भएको छ म यसको विषयमा कुरा गर्दिन सो लेट अस मुभ टु द नेक्स्ट स्लाइड अब म तपाईलाई रिफ्लेक्स एक्सनमा लान्छु रिफ्लेक्स एक्सन सम्झिनुको लागि भेरी भेरी इजी इट इज राई ओके ऱ्यापिड अटोमेटिक इन्भोलन्टरी भनेको के हो नट अन्डर द कन्ट्रोल अफ द ब्रेनले कन्ट्रोल गर्दैन यो अरु सेन्टर्सहरुबाट हुन्छन् अटोमेटिकली हुँदो रहेछ नि आफै हुन्छन् राइट एन्ड एकदम छिटो हुन्छन् यदि यस्तो भयो भने चाहिँ यसलाई चाहिँ के को भन्दो रहेछौँ बेटा हामी रिफ्लेक्स एक्सन भन्नु भन्छौँ तर यो सबै गराउने के हो फेरि के हो स्टिमुलाई नै हो राइट तिमी हिँड्दैछौ हिँड्दैछ नि केही चिज तिम्रो आँखाको अगाडि आयो भने के गर्छौ तिमी पहिला आँखा जगाउनलाई तिमी आँखा चिम्लिन्छौ अथवा यु विल शिफ्ट योर बडी हैन सो द्याट इज इट द्याट्स कल्ड व्हाट यसलाई हामी चाहिँ यसलाई चाहिँ रिफ्लेक्स एक्सन भनेर भन्छौँ इट इज द नन ओरिएन्टेड बिहेभियर नन ओरिएन्टेड हो यो राइट अन्डर द इननेट टाइप अफ बिहेभियर अब तपाईँले पढिसक्नु भएको छ अघि नै राइट टाइप अफ द रिफ्लेक्स एक्सन चाहिँ दुई किसिमको हुँदो रहेछ एउटा चाहिँ कन्डिसन रिफ्लेक्स हुन्छ एउटा चाहिँ अनकन्डिसन रिफ्लेक्स हुन्छ राइट कन्डिसन रिफ्लेक्स चाहिँ के हो इट कम्स थ्रु द एक्सपिरियन्स है बेटा बुझिराख्नुहोस् है आई बिन टिचिङ लाइक दिस इज बिकज आई बिन एक्सपिरियन्स आई बिन टिचिङ फर लास्ट 16 years right so whenever you gain something with your experience right that's called conditioned reflex यसको एक्जाम्पलमा यो मैले हाल्दिएको छु पाभलोभ विथ द डग भनेको छु पाभलोभ भन्ने मान्छेले के गरे भन्दा चाहिँ एनिमल बिहेभियरमा एउटा के गरे त फिडिङ मेकानिजममा चाहिँ के गरे उनले एउटा एक्सपेरिमेन्ट गरे यो एक्सपेरिमेन्टमा उसकोमा कुकुर थियो उसले कुकुरलाई मासु दिन थाले तर मासु दिँदाखेरि उसले के गर्थ्यो त भन्दाखेरि युज टु रिङ द बेल राइट युज टु रिङ द बेल So whenever he used to give this meat to this particular, what is it called, the dog, he used to ring the bell. He continued it for 2 months or 3 months, the particular dog got habituated, right? Habituated with the what? The ring of the bell. When the bell used to ring, he used to come and he used to think that he is going to get what? The meat. But after 2 or 3 months, he only rang the bell. But he did not give the meat. उसले घन्टी मात्रै बजायो कुकुर त आयो मासु खान पाउँछु भनेर हैन तर मासु थिएन बेटा तर यहाँ के भयो त बेटा सलाइभाको सिक्रेसन चाहिँ भयो केमा कुकुरमा बेटा राइट यो चाहिँ पाभलोभको के हो बेटा यो चाहिँ एक्सपेरिमेन्ट हो बेटा राइट यो चाहिँ के हो कन्डिसन रिफ्लेक्स ऊ के भयो एक्सपिरियन्स भयो नि त ऊ बानी भयो हेबिचुएटेड भयो के घन्टी बन्ने बित्तिकै उसले के बुझ्यो अब मैले मासु पाउँछु भन्ने भयो क्या बुझ्नुभयो नि सो दिस कम्स थ्रु द के अरे बेटा यो चाहिँ एक्सपिरियन्सबाट आउँछ अब अर्को चाहिँ अनकन्डिसन रिफ्लेक्स छ अनकन्डिसन रिफ्लेक्स इज समथिङ that does not come with the experience okay that is what you get through the what you do through the reflex centers right conducting centers हरु हुन्छन् राइट एउटा ठाउँले के गर्छ परिचालन गर्ने ठाउँहरु हुन्छन् परिचालित हो यसै right situated in the spinal cord ले गर्छ यो अथवा लोअर लेभल अफ द ब्रेन यसले किन हायर लेभल अफ सेरिबेलमले किन गर्दैन भन्दाखेरि यो चाहिँ के हुन्छ इट इज ओभर क्राउडेड हुन्छ क्या राइट बेटा ओके ओभर के हुन्छ ओभरवर्क गरिरहेको ओभरलोडेड हुन्छ यो राइट ब्रेन त्यसले गर्दा यो लोड अफ द ब्रेनलाई नि कम्ती गर्छ बेटा रिफ्लेक्स एक्सनले म अहिले तपाईँलाई कुरा गर्छु राइट बेटा बुझ्नु भएको भएन भनेको स्पाइनल कर्डले मेनली अनि ब्रेनले गरेको रहेछ भने लोअर पार्ट अफ द ब्रेन जस्तो स्टेम अफ द ब्रेनमा होला हैन अलिक तल्लो पार्टमा चाहिँ यो हुन्छ भनेको अनकन्डिसन रिफ्लेक्स चाहिँ के हुन् इनबर्न पनि हुन् कतिवटा चाहिँ जिन्सले पनि कन्ट्रोल गरेको हुन्छ अर्को चाहिँ हेबिचुएटेड पनि हो तपाईँ लर्न गरेर पनि गर्न सक्नुहुन्छ यो कुराहरू चाहिँ अनकन्डिसन रिफ्लेक्सहरू चाहिँ बेटा बुझ्नुभएको भएन राइट ओके सो बेस्ड अपन दि कन्ट्रोलिङ सेन्टर्स हाम्रोमा दुईटा कन्ट्रोलिङ सेन्टर्सहरू हुन्छ एउटा चाहिँ ब्रेन हो राइट ब्रेनलाई चाहिँ हामी सेरिब्रल रिफ्लेक्स भनेर भन्छौँ अर्को चाहिँ स्पाइनल कर्डले गर्छ यसलाई हामी के भन्छौँ बेटा स्पाइनल रिफ्लेक्स भनेर भन्छौँ हामीले बेसिकली बुझ्दा के बुझ्छौँ भन्दाखेरि ब्रेनले चाहिँ छिटो काम गर्छ भन्छौँ होइन तर होइन ब्रेनले स्लो काम गर्छ स्पाइनल कर्डले चाहिँ फास्ट काम गर्छ बेटा बुझिराख्नुहोस् है ठिक छ बुझ्नुभयो ब्रेन स्लो अलि फास्ट चाहिँ रिफ्लेक्स एक्सन सरी के अरे स्पाइनल कर्ड रहेछ होइन तर यो स्पाइनल कर्ड भन्दा नि
फास्टेस्ट एउटा के हुन्छ रिफ्लेक्स हुन्छ एउटा कन्ट्रोलिङ सेन्टर हुन्छ त्यो के हो भन्नुस् स्पाइनल कर्ड भन्दा नि फास्ट एक्ट गर्ने सेन्टर हुन्छ त्यो सेन्टर के हो भन्नुस् मेडुला मेडुला अब्लाङ्गाटा मेडुला अब्लाङ्गाटा मेडुला अब्लाङ्गाटा त ब्रेनै भएको त हो केटाकेटी हाइपोथ्यालामस पनि त ब्रेनकै पार्ट त हो नि ब्रेन र स्पाइनल कर्ड भन्दा बाहेक एउटा यस्तो सेन्टर हुन्छ जसले चाहिँ स्पाइनल कर्ड भन्दा नि फास्ट काम गर्छ च्याट बक्समा लेख्दै हुन्छ अटोनोमिक नर्भस सिस्टम ओके अटोनोमिक नर्भस सिस्टम टु सम एक्सटेन्ट ठिक छ तर स्पेसिफिक हुन अब यस्तो यस्तै गर्छौ अनिखेरि तिमीहरूको मार्क्स नआउने कारण यस्तो हो क्या आइज हो कि आइरिस आँखातिर पुग्यो फेरि भन्नुहोस् त सिम्पेथेटिक नर्भस सिस्टम ओके स्पेसिफिक भन भन्दैछु त नितेश शाहले सम एक्सटेन्ट भन्दैछ टच नो सिएनएस होइन सिएनएसमा त ब्रेन पढेको नि स्पाइनल कर्ड पढेको नि त्यो भन्दा नि अर्को सेन्टर भन्दैछु तपाईँलाई थाहा छ अहिले मैले भन्दैन ए हो त मलाई थाहा थियो भन्छु के हाइपोथ्यालामस पार्ट अफ द ब्रेन हो नि सेरेब्रम हाइपोथ्यालामस क्रेनियल नर्भ्स पनि त पार्ट अफ द ब्रेन होइन हर्मोनल सिक्रेसन होइन पोन्स प्यारोली फेरि ब्रेनमै जान्छ यिनीहरू हेर न भर्खर तिमीले उयो पढेको थियो क्या हो भर्खर तिमीले नर्भस सिस्टम पढेको थियो क्या हो सबजना ओटर न्युरोन अरे किडनी थाहा छ एड्रिनल ग्ल्यान्ड सुप्रारिनल ग्ल्यान्ड भन्छौ नि हो त्यही भनेको जब तपाईँको ब्रेनले डिसिजन दिन सक्दैन स्पाइनल कर्डले डिसिजन दिन सक्दैन द क्विकेस्ट रेस्पोन्स इज बिन गिभन बाई एड्रिनलिन एड्रिनल ग्ल्यान्डले लिन्छ एड्रिनलिन र नर एड्रिनलिनले गर्छ हो कि न पढेको हो कि न हो सर हो यसरी याद गर्नुपर्छ ल बेटा अब म तपाईँलाई रिफ्लेक्स एक्सनको युनिभर्सल चार्ट देखाउँछु है युनिभर्सल चार्ट यो युनिभर्सल हो राइट यहाँ हेर्नुहोस् त रिफ्लेक्स एक्सनमा फर्स्ट पार्ट चाहिँ रिसेप्टर हो रिसेप्टर्सहरू के हुन् रिसेप्टर्सहरू एक्सपोज पार्ट अफ द बडी एक्सपोज पार्ट अफ द बडी ठिक छ रिसेप्टर्स रिसेप्टरले के गर्छन् रिसिभ्स द स्टिमुलाई मात्रै होइन converts it into an impulse then generate minus 70 electron volt को electricity generate गर्छन् right अनि यसलाई केले पिकअप गर्छ sensory neurons ले efferent do you know efferent and efferent efferent ले ल्याउने इफरेन्टले लाने तपाईँले यो एफरेन्ट र इफरेन्ट युज गर्नुहोस् है युज गर्न पाउनुहुन्न नि तपाईँले यहाँ एफरेन्ट र इफरेन्ट युज गर्नु भने त उल्टा हुन्छ नि फेरि कता ल्याउने कता लाने हो तपाईँले रिसेप्टरलाई हेर्नुभयो भने लान्छ तपाईँले यसलाई इफरेन्ट भन्नु पर्यो होइन तर तपाईँले एसोसिएट न्युरोन अफ द रिफ्लेक्स सेन्टर हेर्नुभयो भने त ल्याउँछ नि त एफरेन्ट भन्नु पर्यो बुझ्नुभयो त्यसले गर्दा यसलाई सेन्सरी न्युरोनै भन्नुपर्छ तपाईँले सेन्सरी नर्भै भन्नु पर्यो है सेन्सरी न्युरोनै भन्नु पर्यो बुझ्नुभयो यो पार्ट बुझ्नुभयो we use the word in wrong senses अनि त्यसले चाहिँ आन्सर रङ बनाइदिन्छ क्या बुझ्नुभएको भएन ओके यो सेन्सरी न्युरोन्सले ल्यायो सेन्सरी नर्भ्सले लिएर आयो कहाँ लिएर आयो त एसोसिएसन न्युरोनमा ल्यायो एसोसिएटेड न्युरोन्समा ल्यायो रिले न्युरोन्स भनेर भन्छौँ राइट ओके अब यसलाई यो चाहिँ के हो रिफ्लेक्स सेन्टर हो यसले कन्ट्रोल गर्छ राइट रिफ्लेक्स सेन्टर भयो यसलाई हामी के भन्छौँ मोडुलेटर अर्गन पनि भन्छौँ मोडुलेटर अर्गन पनि भन्छौँ दिस इज भेरी इम्पोर्टेन्ट इन इट राइट दिस इज द डिसिजन मेकिङ सेन्टर यसले चाहिँ डिसिजन दिन्छ के गर्ने हो भनेर यो डिसिजन फेरि के को फर्ममा आउँछ इम्पल्सको फर्ममै हुन्छ इम्पल्सको फर्ममा अनि यसलाई चाहिँ लिएर जान्छ मोटर नर्भले राइट मोटरले लिएर जान्छ अनि कहाँ लान्छ इफेक्टर अर्गनमा लान्छ विच सोज द रेस्पोन्स तपाईँलाई मैले छुएँ
तपाईको रिसेप्टरले रिसिभ गर्यो, इम्पल्समा कन्भर्ट गर्यो, तपाईको सेन्सरी नर्भले लिएर गयो, अब एसोसिएटेड न्युरोन्समा पुग्यो अथवा रिले न्युरोन्समा पुग्यो, राइट, अथवा इफेक्ट भनेको रिफ्लेक्स सेन्टरमा पुग्यो अथवा मोडुलेटर अर्गनमा पुग्यो। अब चाहिँ यसले डिसिजन गर्छ, ए सर हुँदो रहेछ हाँसिदिए भन्यो होइन। अब यो इम्पल्सलाई चाहिँ मोटर न्युरोनले लिएर गयो अनि तिम्रो मुख हाँस्यो के, बुझ्नुभयो? तर तिमीले मलाई चिनेको थिएनौ, तिमीलाई मैले पछाडिबाट ठ्याम्म हिकाएँ, राइट, सेन्सरी न्युरोन चाहिँ यसलाई लिएर गयो, राइट, एसोसिएटेड न्युरोनले डिसिजन दियो, यसलाई मैले चिनेको छैन, यसले मलाई किन हिकायो, यसलाई नि हिक्का भने के, राइट, तिमी मपट्टि फर्केर झ्याम्मै हान्यौ मलाई, राइट, तपाईँको हात चाहिँ के हो, इफेक्टर अर्गन हो, बुझ्नुभयो? योभन्दा बेटर इक्जाम्पल हुन सक्दैन, बुझ्नुभयो? बुझ्यो कि नै? यस सर। अलराइट, ओके। अब मैले तपाईँलाई के गरिदिँदैछु, एउटा एक्जाम्पल दिँदैछु यसको है। ओके, यहाँ हेर्नुहोस् त, यो हिट चाहिँ के हो, यहाँ स्टिमुलाई हो। तपाईँले अननोइङली टच गर्नुभयो, नोइङली त हामी आगोमा हात हाल्दैनौँ होइन, सो टच गर्नुभयो, टच गर्ने बित्तिकै के हो बेटा, यो हिटको इम्पल्स, यसलाई चाहिँ इम्पल्समा कन्भर्ट गरेर यी सेन्सरी नर्भले, सेन्सरी न्युरोनले कहाँ लग्यो बेटा, इन्टर न्युरोन्स, रिले न्युरोन्स पनि भन्छौँ, इन्टर न्युरोन्स पनि भन्छौँ, राइट। ओके, अघि हामीले के भनेको थियौँ, अघि यसको नाम के भनेको थियौँ, एसोसिएसन न्युरोन्स पनि भनेको थियौँ है, राइट। ओके, सो यो यहाँनिर लिएर आयो, यसले चाहिँ डिसिजन मेक गर्यो होइन, यसले डिसिजन बनायो अनि यसलाई फेरि लिएर आएर के गर्यो बेटा, मोटर नर्भले लिएर आयो अनि हात चाहिँ के भयो बेटा, हटायो बेटा, बुझ्नु भएन, राइट। यो चाहिँ के हो, यो पार्टलाई चाहिँ हामी रिफ्लेक्स आर्क भनेर भन्छौँ। योदेखि यहाँसम्म र यहाँदेखि फेरि घुमेर आएर यहाँ अनि यहाँबाट यहाँसम्म जानलाई चाहिँ हामी के भन्छौँ, रिफ्लेक्स आर्क भनेर भन्छौँ। रिफ्लेक्स आर्क इज वाट, द पाथ इन विच द रिफ्लेक्स एक्सन मुभ, बाटो जुन चाहिँ बाटो रिफ्लेक्स एक्सन हिँड्छ त्यसलाई हामी के भन्छौँ, रिफ्लेक्स आर्क भनेर भन्छौँ, राइट। हामीसँग टाइम कति छ प्लिज मलाई भन्नुहोस् है, आज मेरोमा घडी छैन है प्लिज। कति बज्यो अहिले? 2 मिनेट 27 भयो सर। 3 मिनेट। ओहो, ल ठिक छ। ओके, यो बुझ्नु भएन? एकपटक फेरि बनाउनु है सर। यो यस्तो भनेको, यो तिम्रो स्टिमुलाई चाहिँ हिट हो होइन, यसलाई तिमीले टच गर्यौ एकछिनको लागि, मान न कोही बेला एक्सिडेन्टली हामीले टच गर्छौँ नि तातो चिजलाई होइन, यो गर्ने बित्तिकै तिम्रो यो रिसेप्टर चाहिँ के भयो त, यो छाला भयो होइन, अम्ली भयो होइन, यो अम्लीले चाहिँ के गर्यो त, यहाँ इम्पल्स जेनेरेट गरिदियो क्या, यो इम्पल्सलाई चाहिँ फेरि सेन्सरी नर्भले लिएर गयो क्या, यहाँ कहाँ लिएर गयो त, मोडुलेटर अर्गन भनेको स्पाइनल कर्डमा लिएर गयो क्या। यो स्पाइनल कर्डले चाहिँ के गर्यो त, यसलाई चाहिँ रिफ्लेक्स सेन्टर पनि भन्छौँ, यसलाई इन्टर न्युरोन्स पनि भन्छौँ, एसोसिएसन न्युरोन पनि भन्छौँ, रिले न्युरोन पनि भन्छौँ। यसले चाहिँ डिसिजन बनायो के गर्ने भनेर। अब यहाँ हात राखिरह्यो नि त जल्छ नि त, यसले के भन्यो, हात हटा भन्यो क्या, यसलाई चाहिँ मोटर न्युरोनले लिएर आयो कि, मोटर न्युरोनले लिएर आयो अनि के भयो त, हाम्रो हात हट्यो क्या बेटा, यसलाई चाहिँ हामीले के भन्छौँ भने त, यसलाई चाहिँ हामी के भन्छौँ, रिफ्लेक्स आर्क भनेर भन्छौँ, बुझ्यो होइन? बुझ्यो कि नै? सेम डायग्राम यहाँ पनि छ, एउटै पार्ट हो। रिफ्लेक्स आर्क इज द पाथ अफ रिफ्लेक्स एक्सन, द पाथ इन विच द रिफ्लेक्स एक्सन मुभ्स इज बिन कल्ड एज के रहेछ, रिफ्लेक्स आर्क भनेर भन्छौँ। ओके, अब इम्पोर्टेन्स अफ रिफ्लेक्स एक्सन के हो? इम्पोर्टेन्स अफ रिफ्लेक्स एक्सन चाहिँ मिनिमाइजेस द ड्यामेज अफ द बडी। यो हात चाहिँ तिमीले यहाँ राखिरह्यो भने के हुन्छ, तिम्रो हात त जल्छ नि त भनेपछि ड्यामेज अफ द बडी चाहिँ के गर्दो रहेछ, कम्ती गर्दो रहेछ, रेस्पोन्डिङ क्विकली टु इट, रेस्पोन्डिङ क्विकली टु वाट, द स्टिमुलाई। ओके, एन्ड यसले अर्को ब्युटिफुल पार्ट चाहिँ के हो, इट रिड्युसेस द ओभरलोड अफ द ब्रेन। ब्रेन आफैमा पनि ओभरलोडेड हुन्छ नि त, अब यो काम पनि गर्नु पर्यो भने यसले ब्रेनले गर्नु पर्यो भने के हुन्छ, यो त झन् ओभरलोड हुने भयो, ह्याङ हुनसक्छ नि त होइन, भनेपछि यो चाहिँ ओभरलोड चाहिँ कम्ती गर्दो रहेछ बेटा, बुझ्नु भएको होइन? अब माइग्रेसन हामी भोलि सुरु गर्छौँ है, अब नेक्स्ट क्लासमा सुरु गर्छौँ माइग्रेसन, ठिक छ? बुझ्नुभयो? हुन्छ? यस सर। हुन्छ सर, हुन्छ। ल बाई बाई एभ्रिवान, I need to go. Thank you so much. Thank you, sir. Keep on studying, keep on shining. Have a very good day. Thank you. Bye-bye. Thank you, sir. Bye-bye. Bye-bye, sir. दाजु त हराएछ त है, विराट कहाँ जान्छ है, हराएछ। है।
के छ मिलेन्द्र